त्यति बेला मलाई लाग्छ अहिले पनि म मानव सेवा आश्रमले मेरो उद्धार नगरिएको म मेरो जीवन म त्याग्छु नि भनेर हिँडेको थिएँ है कसैको सक्कल पनि देख्दिनँ मलाई साह्रै पिर पऱ्यो भनेर म चाहिँ जान्छु भनेर म चाहिँ जिन्दगी त्यही म मेरो जिन्दगी अन्तिम नै गर्ने अब जिन्दगीलाई कसरी बिताउने मन छ तपाईँले त त्यही दिन मेरो जिन्दगीको अन्तिम दिन भनेर घरबाट हिँड्नुभयो हजुर सर त्यही दिन मेरो जीवन सायद म यो धरतीमा रहन्न भन्नेको मान्छे अहिले यति सेवा गरेर बस्नुभएको छ म जे गर्छु परिवारमा चाहिँ मेरो परिवारमा एउटा श्रीमती दुईटा बाबु दुईजना छोराहरू छन् हजुर है नमस्कार म भाग्य नेउपाने आज एउटा यस्तो स्टोरीलाई देखाउँदैछु जुन स्टोरी यहाँहरूसम्म प्रस्तुत गर्न पाउँदा म पनि अत्यन्तै धेरै खुसी छु एकजना दाई एक वर्ष अगाडि त्यस्तो अवस्थामा हुनुहुन्थ्यो जो र सडकमा हुनुहुन्थ्यो उहाँहरू विभिन्न कारणवशले चाहिँ उहाँ सडकमा आइपुग्नु भएको थियो र उहाँलाई मानव सेवा आश्रमले जुन सडकबाट रेस्क्यु गरेर आश्रमसम्म ल्याइसकेपछि उहाँको जीवनमा आएको परिवर्तन मात्र नभएर उहाँ एक वर्षमै अहिले 250 जनालाई खाना पकाएर खुवाउनुहुन्छ सेवा गर्नुहुन्छ आज म दाईसँग केही कुराकानी गर्नेछु यो किन म यो स्टोरीलाई जोड्न चाहन्छु भने हामी हाम्रा देश नेपालभित्र धेरै युवाहरू केही गर्न नसकेर विभिन्न कारणले डिप्रेसनमा गएर सडकमा आफ्नो जिन्दगी बिताउनु परेको छ यो एउटा पीडा अत्यन्तै ठुलो पीडा हो र ठुलो जटिल समस्या पनि हो तर यो समस्याबाट मुक्त भएर अहिले सेवामा सपोर्टमा र अरूको लागि पनि यस्तो गर्नुहुन्न है भनेर एउटा उदाहरणीय पात्र मैले दाजुलाई भेटेको छु उहाँको स्टोरीलाई हामीले बुझ्नै पर्छ किन उहाँ सडकसम्म आइपुग्नु भयो र अहिले उहाँ 250 जनाभन्दा धेरैलाई खाना पकाएर खुवाउनु योभन्दा ठुलो सेवा केही पनि छैन दाजु नमस्कार नमस्कार सर हजुरको जीवनमा एक वर्षमा आएको परिवर्तन हजुर साँच्चै नै उदाहरणीय छ सर है तपाईँका कारणले गर्दा तपाईँ जस्ता सयौँ नेपाली सडकमा रहेका नेपालीलाई मानव सेवा आश्रमले उद्धार गरेर ल्याएर राख्नुभएको छ उहाँहरूलाई अहिले हजुरले पकाएर खुवाउनुहुन्छ आमाले पकाएको भन्दा पनि मिठो स्वाद चाहिँ दाजुको छ किनभने उहाँले पकाएको खाना आज मैले खाइसकेको छु है म तपाईँसँग यो मेरो माइकलाई यहाँ राख्छु ल अब मिठा कुरा गरौँ है सर तपाईँका कुरा भन्न मिल्ने कुरा छन् भने भनिदिनु होला कसरी दाजु तपाईँ सडकसम्म आउनुभयो नमस्कार सर हजुर मेरो नाम विनोद पोखरेल हजुर मेरो चाहिँ बुडबुडल घर हजुर म यहाँभन्दा पहिला पनि कुकै हो हजुर म इन्डिया विदेशसम्म बसेर आएको सेक्सन डिपार्टमेन्टको सिनियर कुक हुनको लागि समय परिस्थितिले गर्दाखेरि समय तलमाथि गराउँदो रहेछ अनि म तपाईँको यहाँ आश्रममा आउनुभन्दा पहिला पनि म एउटा बुडलमा द म्याङ्गो टेरी फ्यामिली रेस्टुरेन्ट एन्ड लज भन्ने छ म त्यहाँ एक वर्ष निरन्तर मैले जब गरेँ हजुर त्यो लज मेरै हातबाट ओपनिङ गरेरै म लास्टमा म साउसँग सानो सामान्य केही कुरामा हजुर साह्रै मन दुख्यो मन दुखेपछि तपाईँ भन्नु तपाईँको पसल हो म त जब गर्ने मान्छे हो भनेर म एकदम टेन्सनमा म घर गएँ घर जाँदाखेरि म चाहिँ मादक पदार्थ सेवन गरेर घरमा गएको थिएँ म एउटा त्यो चिज हाम्रोमा नचल्ने हामी एउटा बाहुनको छोरा त्यसो कुरो म त्यहाँभन्दा पहिला पनि गर्थेँ हल्का फुल्का टेन्सन आयो भने गर्ने उर्ने गर्थेँ ल त नै तिर पनि बसेर खायो म मेरो बाटो गर्छु भनेर म एकै दिन म सडकमा गएको जीवनमा पनि सडकमै गएको अनि त्यही बेलामा मलाई मानव सेवा आश्रम के तपाईँलाई जुन सडकबाट उद्धार गरियो हजुर मलाई मानव सेवा आश्रमले है त्यसपछि आश्रममा लैजानुभयो मलाई हजुर आश्रममा गइसकेपछि आश्रममा त्यहाँ गरेको सेवा देख्दा र त्यहाँको बोली वचन यताउता देख्दाखेरि यस्तो पनि थाहा पाउँदो रहेछ मान्छेको जीवनमा हामी त गलत बाटो पो हिँडिरहेको छ त्यो गलत बाटो जुन तपाईँको परिस्थिति एक त परिवारबाट पनि तपाईँ म झगडै गरेर म बस्दैन तिमीहरूसँग भनेर हिँडेको हिँड्नुभयो है हजुर म जे गर्छु परिवारमा चाहिँ मेरो परिवारमा एउटा श्रीमती दुईटा बाबु दुईजना छोराहरू छन् हजुर है कति वर्ष पुग्नुभयो अहिले तपाईँ म अहिले 36 पुगेर 37 लागेँ उमेर पनि त धेर भएको छैन है बाबु ठुल्ठुलो भइसकेको छ एउटा बाबुले बुटल कार्यक्रम आबीबाट 14 वर्ष एसी दिएर ए प्लस ल्याएको मेरो बाबुले अहिले छोरा तपाईँको है लको थर्ड इयर पढ्दैछ ठुलो बाबुले ठुलो बाबुले हजुर सानो अहिले 10 वर्ष जिन्दगी कहिले सोच्नु भएको थियो तपाईँ एउटा सिनियर कुक विदेश समेत अनुभव छ तपाईँले पकाएका कुराहरू स्वदेशदेखि विदेशमा खानुभएका नेपालीहरू पनि या विदेशीहरू पनि हुनुहुन्छ हजुर तर तपाईँ रोडसम्म आउने स्थिति जीवनमा कहिले सोच्नु भएको थियो कहिले सोचेको थिइनँ सर है अब अहिलेको स्थितिमा जाउँ
विगत तपाईको जस्तो थियो त्यो विगत खराब भए पनि भविष्य राम्रो होस् हाम्रो चाहना यही हो है तपाई जस्ता धेरै नेपालीहरू हामी अहिले मेची महाकाली देशै भरि जान्छौं नेपालका 65 भन्दा धेरै जिल्लामा पुगेको छौं हामी जस क्रममा देख्छौं धेरै जना सडकमा धेरै जना मन्दिरका पेटीमा धेरै जना पुलमुनि उहाँहरूको सबैको कथालाई जोड्दै जाने हो भने त्यो सडकमा बस्ने मन्दिरमा बस्ने बाटोमा हिँड्ने जो व्यवहारिसे अवस्थाका नेपालीहरू उहाँहरूको ब्याकग्राउन्ड चेक गर्दै जाने बुझ्दै जाने सोध्दै जाने भने सबै एउटा राम्रो प्रोफाइल उहाँहरू विगतमा केही गरेको कसो गरेको तर सपना पुरा नभएर उहाँहरू रोडसम्म आएको या त फ्यामिली कारणले या त कुनै एउटा लागु औषधको कारणले त्यो कारणले हुन्छ त्यो तपाईँको जीवनमा पनि भयो भयो सर है मैले आज तपाईँको खाना पनि खाएँ पकाएको हजुर है मिठो पकाउनु हुँदो रहेछ धन्यवाद सर है कतिजनासम्मलाई तपाईँले पकाएर खुवाउन सक्नुहुन्छ अहिले चाहिँ म अहिले त चाहिँ 250 जनाहरू हुन्छ कहिलेकाहीँ हाम्रो ग्रुपहरू सरहरूको टिमहरू आउँदा जति बेलै भने पनि किचनमा खाना पकाउने एक त सानैदेखि नै चोइस थियो दोस्रो कुरो रेस्टुरेन्ट लाइनमा सिकियो हजुर डिपार्टमेन्ट पनि तपाईँको सेक्सन हुन्छ म इन सबभन्दा पहिला तन्दुर सिकेँ त्यसपछि इन्डियन सिकेँ त्यसपछि चाइनिज सिकेँ अनि त्यसपछि तपाईँको साउथ इन्डियन सिकेँ अनि कुक भइसकेपछि कुकको सिनियरसम्म गएको मान्छे म पछि विदेश जाने चक्करमा चाहिँ मलाई दलालले फसायो विदेश गएर मैले लास्ट नै दुःख गरेँ गैँची बेल्चा हानेर कुन देश जानुभयो दाजु कतार गएँ सर कतार जानुभयो है आफ्नो जिन्दगीका सपनाहरू के छन् अबका चाहिँ किनभने तपाईँलाई रोडमै त्यो अवस्थामा छोडेको भए तपाईँको जिन्दगी अझ बिग्रिँदै जान्थ्यो होला त्यति बेला मलाई लाग्छ अहिले पनि म मानव सेवा आश्रमले मेरो उद्धार नगरिएको भए म मेरो जीवन म त्याग्छु नि भनेर हिँडेको थिएँ है कसैको सक्कल पनि देख्दिनँ हजुर मलाई साह्रै पिर पऱ्यो भनेर म चाहिँ जान्छु भनेर म चाहिँ म मेरो जिन्दगी अन्तिम नै गर्ने जे हुन्छ हुन्छ मेरो जिन्दगी अन्तिममा अन्तिम शरण यस्तै सडकमै बसेर जिन्दगी नबस्ने म जिन्दगी नै खतम गर्ने मान्छे नै नरहने धरतीमै भनेर म हिँडेँ हो सायद तपाईँलाई त्यो दिन या त त्यो समयमा नभेटेको भए यो धरतीमै म रहने पनि थिइनँ है मेरो ज्यान म जसरी पनि हाल्ने भनेर म निस्बिग्री भएर हिँडेको थिएँ हिँड्दाखेरि बाटोमा जाँदा साथीभाइ भेटिनु भयो कता हिँडेको भन्नुभयो त्यत्तिकै हिँड्यो भने आउनुहोस् न बसौँ भन्नुभयो रेस्टुरेन्टतिर बसेपछि खानेपिनी यसो भयो हजुर अनि भाइ साथीहरू गए मोबाइल लैदिएछन् पैसा लैदिएछन् के थाहा पाएँ तपाईँलाई अहिलेको स्थितिलाई सोध्छु है अहिले तपाईँ ठिक हुनुहुन्छ नि है हजुर सर बिल्कुल ठिक अहिले ठिक हुनुहुन्छ परिवारसँग भेटघाट छ एकदम राम्रो राम्रो छ ह्याप्पी हुनुहुन्छ उहाँहरू बेसरी खुसी हुनुहुन्छ सर बेसरी है सबैभन्दा ठुलो धर्म त त्यो हो नि तपाईँको जुन हेर्नुहोस् त अहिले हरेक दिन यहाँ वृद्ध आमादेखि सानसाना केटाकेटी वृद्ध बुवादेखि धेरैजनालाई तपाईँ खाना पकाएर खुवाउनुहुन्छ तपाईँको खाना तपाईँले सोध्नु हुनाले आज मैले उहाँहरूसँग सोधेँ दाईको खाना कस्तो पकाउनुहुन्छ भन्दा एकदमै मिठो भन्नुभयो है र तपाईँसँग मलाई किन चाहिँ यो स्टोरी जोड्न मन लाग्यो भने तपाईँ जस्ता धेरैजना विभिन्न कारणवश सडकमा आउनुहुन्छ या त हजुर विभिन्न कारणवश लागु औषधमा होस् या विभिन्न कारणले फस्नुहुन्छ हजुर तर जिन्दगी उहाँहरूको त्यति मात्रै त होइन नि यदि अवसर पाउने हो भने त हेर्नुहोस् त तपाईँले गरेको काम त ठुलो पुण्य हो यो जन्ममा जो कोहीले यस्तो अवसर पाउँदैन है तपाईँले विगतमा गरेर रेस्टुरेन्टमा पकाएर खुवाएको भन्दा पनि मेरो विचारमा अहिले तपाईँले गरेको यो पवित्र हो है कतिको खुसी हुनुहुन्छ अहिले जीवनदेखि म सर अहिले बेसरी खुसी छु सबभन्दा पहिलो भनेको त चाहिँ त्यो चिजबाट हामी त्याग भइयो है त्यस चिजलाई मैले पहिले त्याग्न पनि बहुत चाहेको थिएँ तर यस्तो पनि थिइनँ म नभइ नभने हुन्छ नि कोही त्यस्तो त्यसमा हुनुहुन्न है जाँड रक्सी त मैले एक वर्ष भयो त्यसलाई छोनी भन्ने कुरो पनि थाहा छैन अब जीवनमा यो जाँड रक्सी खानुहुन्छ अर्को कुरो तपाईँको म भनेको पुरै नन भेज आइटमको मान्छे हो ओहो ल 99% म नन भेज र मलाई आसनमा बस्दाखेरि एकदम गाह्रो हुन्छ है म पुरै भेजिटेरियन हो त्यो भएर म तपाईँको एक फेर घरमा गएको ल बाबा आइसियो ल मासु खानु पऱ्यो भन्ने कुराकानी गरेँ बाबुहरूले मिठो बनाइदिन्छ भनेर म भने नानी बाबु हो म खाँदैन मैले जे खाएँ जे पिएँ जिन्दगी पहिले नै मैले सिधाएँ अब तिमीहरू खाऊ मैले नखाऊ भनेर भन्दिनँ उमेर छ फरिसक नखायो घरमा बाबा मम्मी पनि खाइसिन्न साह्रै देखुन् हामी एउटा पण्डितको छोरा त्यसपछि यो चिज चाहिँ खानी हुन्छ यो संस्थामा गइसकेपछि मलाई यस्तो यस्तो ज्ञान हुन्छ यस्तो यस्तो हाम्रो कार्यक्रम हुन्छ
त्यहाँ पसेपछि बुद्धि भनेको आफै आउँदो रहेछ. हेर नानी, पैसो नहेर पैसो खै तपाईँले पैसो ढाट्नु भयो भने हाम्रो संस्था त अब मुठी मुठीको सहयोगले चलेको संस्था हो. किनभने रेस्टुरेन्ट लाइनको सेलेरी त अब हामीलाई, म सेवा लिन्छु यहाँ, सेवा लिनु पऱ्यो, बालबच्चा पाल्नु पऱ्यो, सेवा लिए पनि उहाँको बराबर सेलेरी त हाम्रो यहाँ हुँदैन. नभए पनि म यसैमा खुस छु है हजुर, म धेरै खुसी छु र मेरो परिवार पनि एकदम सन्तुष्ट छन् अहिले. अब जिन्दगीलाई कसरी बिताउने मन छ? तपाईँले त त्यही दिन मेरो जिन्दगीको अन्तिम दिन भनेर घरबाट हिँड्नुभयो हजुर सर. त्यही दिन मेरो जीवन, सायद म यो धरतीमा रहन्न भनेको मान्छे अहिले यति सेवा गरेर बस्नुभएको छ. अब जिन्दगी कसरी बिताउने मन छ हजुरको? अब म जिन्दगी बिताउनु सर, म त्यति बेला अब गएको हुन्थ्यो नि, गएको गई हुन्थ्यो भन्नु पऱ्यो वास्तवमा. तर मलाई चाहिँ एउटा मानव सेवा आश्रमको संस्थाले त यो भगवानै हो भन्ने कुरो चाहिँ छन पनि मानव सेवा आश्रममा एउटा भगवानकै रूप छ. मान्छेले, बाहिरी मान्छेले जसले जे भने पनि, किन भन्दा आज ठ्याक्कै एक वर्ष भयो, आज मेरो उद्धार भएको दिन हो. आजै आज एक वर्ष भयो ठ्याक्कै, आजकै दिन, आजकै दिन पुस सत्र गते. हेर्नुहोस् ल, म मेरो नाम थाहा छ हजुरलाई, भिडियोहरू हेर्नुभएको थियो, मैले हेरिरहन्छु है. एकदम भाग्यमानी, मलाई एकदम खुसी लाग्यो. भाग्य नेपाली हजुरको सरको नाम, आज यस्तो दिन भेटेछु मैले उहाँलाई, आज ठ्याक्कै एक वर्षै भयो. आजै एक वर्ष, दुई बजेतिरै आश्रममा गएको थिएँ जानु भने दिउँसोको. कति बज्यो अहिले चाहिँ? मेरो घडी अप्ठ्यारो छ. अबको हाम्रो चाहना चाहिँ तपाईँ त्यो जीवन, जुन जीवन तपाईँ कष्टकर जीवन, तपाईँ एक मिनट एक घन्टा रमाउँदा बाँकी 23 घन्टा तपाईँलाई कष्ट हुने रहेछ त्यो बेला है. र धेरैजना नेपाली दाजुभाइहरू जो मदिरामा पनि फस्नुभएको छ, कोही पारिवारिक समस्याको कारणले फस्नुभएको छ, खाँदै नहुने चिज त होइन, तर खाँदा व्यवस्थित तरिकाले खायो भने त त्यो पनि राम्रै चिज हो है. तर कसैले चाहिँ भएको सबै खाएर त्यो परिवारमा एउटा यस्तो पीडा उत्पन्न गर्छ त्यसले, र मानिस सडकमा आइपुग्छ है. तपाईँप्रति एकदमै आभारी छु. मैले यो स्टोरी बनाएर हाल्दा तपाईँलाई केही गुनासो छैन नि है? केही छैन सर, भएको रियली कुरो हो, अब नराम्रो कुरो होइन. मैले त के भन्न सक्छु भने, तपाईँ म जस्तो मान्छेले, अहिले हामी जस्तो युवाले, हामीले मादक पदार्थ सेवन गरौँ, म मात्र नभएर म त बरु त्यति कुलतमा लागु परिनँ, मभन्दा एकदम बिग्रेको मेरै गाउँकै दुई चारवटा भाइ साथी हुनुहुन्छ, अहिले मलाई फोन गर्नुहुन्छ, तपाईँ त यस्तो यस्तो संस्थामा हुनुहुन्छ, अरे हामीलाई पनि ल्याउनुहोस् न भन्नुहुन्छ है. तपाईँहरू आउनुहुन्छ, हाम्रो सेलेरी कति मिल्छ भन्नुहुन्छ. सेलेरी भन्ने कुरो न, हाम्रो सेवा भन्ने कुरो हुन्छ हजुर, हाम्रो थोरै पैसा हुन्छ, मन बुझाउने हो. धेरै कमाएर पो हामीले के गरे तिम्रो, कमाउँथ्यौँ त्यही गर्थ्यौँ ठिक्कै हुन्थ्यो. म त्यसरी सम्झाउँछु अहिले मेरो साथीहरूलाई, हाम्रो संस्थामा कुनै बेला तपाईँको स्यालेरी कतिसम्म थियो? म मेरो जोड्छु है त, तपाईँले कमाएको बेलामा महिनामा धेरैसम्म पनि कमाउनु भयो होला नि है? हजुर, मैले 36,000 नेपालमै ल्याएँ मैले है हजुर. म इन्डिया के अरे काठमाडौँ तपाईँको बसपाराको नजिकै बिजी मलको अगाडि एउटा पाण्डे लुम्बिन तन्दुरी भोजनालय गेस्ट हाउस भन्ने छ. बाहिर हुँदाखेरि कस्तो हुन्थ्यो स्यालेरी? तर विदेशमा त मैले जिन्दगी नपाएको दुःख पाएर आएको है हजुर. अब जीवनमा विदेशको कुनै कल्पना गर्नु? मैले त ढुङ्गै फालेर आएको विदेशको लागि त है. मलाई आफ्नै राम्रै मान्छेले लुलु मार्केट भनेर 130,000 क्यास बुझाएर, त्यति बेला इन्डिया मेरो 25,000 आइसी सेलेरी थियो, तन्दुरी डिपार्टमेन्टको सिनियर थिएँ. कहिले काहीँ यस्तो हुँदो रहेछ नि है, मैले पनि धेरैजना विदेशमा बस्नेहरूसँग कुरा गर्छु, हामीसँग पनि धेरै जोडिनु भएको छ. हामी एउटा लागेको लाइनमा लागेर जान्छौँ क्या, फलाना गयो ढिस्काना गयो म पनि जानुपर्छ, तर यहाँ हाम्रा राम्रा चिजलाई पनि गुमाएर जान्छौँ, योभन्दा राम्रो पो होला कि भनेर. त्यसमा तपाईँ पनि त्यसरी नै जानुभयो? म पनि त्यसरी नै गएँ. गएपछि चाहिँ ऊभन्दा म के कम भनेर गएको, म त उति बेला मसँग टन्न पैसा कमाएको मान्छे, गाउँमा पनि 2-4 लाख जग्गा खानु पऱ्यो भने कसै त पछाडि नहट्ने, 1-2 लाख रुपियाँ कसैलाई चाहियो भने लिनुहोस् न भन्ने आउने खालको पैसावाला टन्न थियो त्यति बेला. तर पैसाको माथि थिएन मसँग, म सिम्पल थिएँ. र पछि विदेश, मलाई एउटा हाम्रो मामाजी हुनुहुन्छ, हाम्रो रामजी सरको साथी नै हुनुहुन्छ, उहाँ पनि सरजी भन्दा पनि एकदम धर्मात्मा, राखाजीमा नारायण खनालजी भनेपछि नचिन्ने लगभग मान्छे हुनुहुन्न. उहाँको गौशाला छ, आश्रम छ, सेवामा हुनुहुन्छ, सेवामा एकदम. उहाँलाई मैले धेरै रिक्वेस्ट गरिराखेको थिएँ, मामा मलाई पनि एकफेर विदेश लैजानुहोस् न, मामा मलाई पनि एकफेर विदेश लैजानुहोस् भन्दा उहाँले मलाई तपाईँले काम गर्न सक्नुहुन्न भन्नुभयो. किन काम गर्न सक्दिनँ म भन्दाखेरि, तपाईँले गर्नुहुन्न भन्ने कुरो गर्न मैले धेरै रिक्वेस्ट गरेँ, गर्दाखेरि लानु भएन. पछि म चाहिँ आफन्ती मान्छे भन्न जाँदाखेरि उहाँले फसाइदिनु भयो, त्यो उहाँको गल्ती हो. म उही कतारमै गएपछि फेरि तुरुन्तै मामा सम्पर्कमा आउनुभयो उहाँकै साथीसँग. तपाईँको जिन्दगीबाट धेरै युवाले पाठ सिक्नुहुन्छ हजुर. अवसर
कहिले काहीँ अवसर नपाएर पनि मान्छे सडकमा आइपुग्छ, कहिले काहीँ अवसर पाउँदा पाउँदै पनि आफ्नो साना तिना गल्ती परिवारको कारणले सडकमा आइपुग्छ। तर त्यही मानिसले फेरि राम्रो मान्छेको सङ्गत गरो, राम्रो ठाउँको, राम्रो संस्थाको र राम्रो अवसरहरू पायो भने एकदमै हजुर यस्तो तपाईँ यस्तो भन्न सक्छ है। हजुरले गरेको सेवाप्रति म एकदमै आभारी छु सर। तपाईँको कारणले गर्दा यहाँ 250 हरेक दिन खाना खानुहुन्छ। मानव सेवा आश्रमको लागि हजुरको भूमिका एकदमै ठुलो छ। जसरी तपाईँ मानव सेवा आश्रमको हेड क्वार्टर भनौँ न हजुर प्रमुख कार्यालय हेटौडामा हजुर सेवा दिँदै हुनुहुन्छ। हजुर यो सेवा निरन्तर रहोस् हाम्रो पनि चाहना यही छ।